सरकारले निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना महामारीको संक्रमण फेरि तीव्र रूपमा फैलिन थालेको छ अधिकांश बजार व्यवसाय तथा कामकाजका क्षेत्र खुलेर बढेको भिडभाट र स्वास्थ्य मापदण्ड पालनामा व्यवस्था गर्दा संक्रमण बढिरहेका बेला राजनीतिक दलका संगठनहरूले सडकमै उत्रेर विरोध प्रदर्शनहरू गर्न थालेपछि समस्या झनै विकराल बन्न थालेको हो नयाँ स्वरूपको भाइरस भित्रिएको भनेर जनस्वास्थ्यविदहरूले सावधानी अपनाउन सुझाव दिइरहेका बेला फेरि पनि प्रदर्शन र आन्दोलनको लहर चलेको छ गत वर्ष पनि कोरोना नियन्त्रणमा नआउँदै राजनीतिक दलहरू सडक प्रदर्शन र नारा जुलुसमा उत्रेपछि कोरोनाको दोस्रो लहरले भयावह रूप लिएको थियो जसको असर नसकिँदै अहिले फेरि राजनीतिक दलका नेता कार्यकर्ता पुनः आन्दोलन र भिडभाड गर्न परेका हुन् सडकका दैनिक दृश्य हेर्ने हो भने लाग्छ कोरोना संक्रमण निर्मूल भइसक्यो अब डराउनु पर्ने स्थिति नै छैन यो क्रम सर्वोच्च अदालतले असार अठाइसमा सभा पुनः स्थापना गरेपछि झनै बढेको छ अदालतको फैसला असंवैधानिक भएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षका नेता कार्यकर्ताहरूले दैनिक प्रदर्शन गरिरहेका छन् त्यसबाहेक सार्वजनिक यातायात अन्तर्गत सबै प्रकारका भाडाका सवारीहरू अहिले आन्दोलन गर्न सडकमा उत्रिएका छन् यता स्वास्थ्य मन्त्रालयले तेस्रो लहर आउन सक्ने जोखिम उच्च रहेको भन्दै चेतावनी दिइरहेको छ संक्रमण बढ्दै गएमा अबका दिन चुनौतीपूर्ण हुन सक्ने भन्दै प्रदर्शन सभा सम्मेलन र भिडभाड नगर्न आग्रह मन्त्रालयले गरिरहेको छ भिडभाड गर्ने कुराहरू साथीभाइसँगको भेटभाट सामूहिक सामूहिक खेलकुदहरू यी गतिविधिहरू हामीले एकदमै एक कम गरौँ सामूहिक सपिङ गर्ने कुराहरू सामूहिक कु बजारमा जाने कुराहरू यी एक कुराहरूलाई एकदमै हामीले कम गरौँ गर्न हुने कामहरू हामीले एक अर्कालाई एक अर्काको ढाडस भनौँ हामी सामाजिक प्राणी हो एकअर्कालाई सहयोग गर्न सिकौँ मेरो गतिविधिले अरूलाई कुनै समस्या भएको छ कि भन्ने कुराहरू विचार गरौँ अरूलाई सहज हुने किसिमका कामहरूमा हामीले सहजीकरण गरौँ हामीलाई चाहिने अत्यावश्यक सामग्रीहरू सकेसम्म भिडभाड नहुने तरिकाहरूले प्रविधिको प्रयोग गरेर अथवा एकदमै सहज हुने तरिकाले किनमेल गरेर आफ्नो जीविकोपार्जन गर्ने कामहरू गरौँ संक्रमितको संख्या बढ्दै गएकाले भौतिक दूरी कायम गर्नु नै अहिलेको उपयुक्त विकल्प भएको चिकित्सकहरू बताउँछन् उनीहरूका अनुसार भौतिक दूरी कायम गर्न सकियो भने सङ्क्रमण फैलिन सक्ने सम्भावना कम रहन्छ तर कोरोना भाइरस संक्रमणको ग्राफ बढ्दै गइरहेकाले जमघट र भिडभाड गर्दा स्थिति नियन्त्रण बाहिर जान सक्ने चेतावनी उनीहरूको छ पुषमाघ फागुनको अघिल्लो महिनामा हुन्छ नि अघिल्लो वर्षको ती महिनाहरूमा सङ्क्रमितको सङ्ख्या कम हुँदै जाँदा र बाहिर निस्किँदाखेरि जुन किसिमका मापदण्ड तोडेको प्रतिफल र डेल्टा भेरिएन्टको कारणले गर्दा जुन किसिमको महामारी भोग्यो हामीसँग त्यो भाइरस अझै पनि छ हामी जम्मै सम्पूर्ण खोपको परिधिमा आइसकेको अवस्था छैन पक्कै पनि त्यो बेला आउँछ जम्मै जा जानेर खोप लगाउने दिन आउँछ नआइसकेको अवस्थामा र हामी कति व्यक्तिहरू सङ्क्रमित भयो भन्ने हामीसँग डाटा इन्फर्मेसन नभइसकेको अवस्थामा यस्ता सभा भेला सम्मेलन हुन्छ नि भोज भतेर बिहा वृतवन यी जम्मै कार्यहरू चाहिँ गर्नु अहिलेका लागि हाम्रो लागि हानिकारक हुन्छ पछिल्लो एक सातामा मात्रै काठमाडौँ उपत्यकामा करिब पाँच हजार संक्रमित देखिएका छन् जुन दैनिक सात सय भन्दा माथिको संख्या हो काठमाडौँ उपत्यका त्यसै पनि संक्रमणको जोखिममा रहेको छ त्यसमाथि दिनै प्रदर्शन र सर्वसाधारणको हेलचक्राइ बढ्दा संक्रमण तीव्र गतिमा फैलिने देखिएको छ आफ्नो विमति प्रकट गर्ने अनेक माध्यम होलान् अहिलेको भर्चुअल युगमा आन्दोलन वा प्रदर्शनका लागि सडकमा ओली पर्छ भन्ने पनि छैन त्यसैले राजनीतिक दल र रा तिनका कार्यकर्ताहरूले आन्दोलनको स्वरूप परिवर्तन गरी आफू पनि सुरक्षित बन्ने र अरूलाई पनि सुरक्षित बनाउने वातावरणको निर्माण गरे भयवह अवस्था आउनबाट जोगिन सकिन्छ यो टेलिभिजनका लागि क्यामरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल काठमाडौँ